कोविड नाइन्टिनको दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु मसँग दिनेश श्रेष्ठ हुनुहुन्छ जसले साङ्केतिक भाषामा यसको उल्था गरिराख्नु भएको छ आज जेठ आठ गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पिसिआर विधिबाट गरिएका नमूना परीक्षणहरूको संख्या अडतिस हजार सात सय छत्तीस पुगेको छ हालसम्म आरडीटी विधिबाट अठहत्तर हजार छ सय पञ्चानब्बे पुगेको छ गत चौविस घण्टामा पीसीआर विधिबाट मात्र तीन हजार चार सय तेह्रवटा थप परीक्षण भएका छन् त्यसै गरी आरडीटी विधिबाट तीन हजार छ सय तेइसवटा परीक्षणहरू भएका छन् प्रदेशिक विवरण अनुसार आरडीटी विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर एकमा नौ हजार आठ सय सैंतिस प्रदेश नम्बर दुईमा छ हजार दुई सय उनासी बागमती प्रदेशमा सत्र हजार चार सय उना गण्डकी प्रदेशमा सात हजार अठार त्यसै गरी प्रदेश नम्बर पाँचमा दस हजार पाँच सय बैसठी कर्णाली प्रदेशमा सात हजार छ सय पैँसठी सुदूरपश्चिम प्रदेशमा उन्नाइस हजार चार सय पचासी।, पचासी गरी कुल अठहत्तर हजार छ सय पन्चानब्बेवटा आरडिटी विधिबाट गरिएका परीक्षणको नमूनाको संख्या पुगेको छ त्यसै गरी आइ क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या पच्चिस हजार तीस छ आज जसमा प्रदेश नम्बर एकमा एक हजार एक एक तीन सय उन्चास प्रदेश नम्बर दुईमा चार हजार नौ सय छैसठी बागमती प्रदेशमा पाँच सय अठाइस त्यसै गरी गण्डकी प्रदेशमा पाँच सय एकानब्बे प्रदेश नम्बर पाँचमा चौध हजार सात सय साठी कर्णाली प्रदेशमा सात सय एकचालिस र सुदूरपश्चिम प्रदेशमा दुई हजार पन्चानब्बे गरी कुल पच्चिस हजार तीसजना क्वारेन्टाइनमा रहनुभएको छ कल सेन्टरबाट दिएका सेवाहरू गत चौबिस घण्टामा एक हजार सात सय पचासी छन् यी कलहरू यहाँहरूले निशुल्क रूपमा एघार तेत्तिस र एघार पन्ध्र हाम्रा कल सेन्टरका नम्बरहरू हुन् यिनमा डायल गरेर आफ्नो स्वास्थ्यको बारेमा कोविड नाइन्टिनको विषयमा जिज्ञासा प्रश्नहरू सुझावहरू राख्न सक्नुहुन्छ हाम्रो दुईवटा एप्लिकेसन छन् मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य त्यसै गरी वेब पेज छ कोभिडको छुट्टै वेब पेज कोविड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको बारेमा स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या आजसम्म छ्यालिस हजार चार सय सत्ताइस पुगेको छ जसमध्ये गत चौबिस घण्टामा मात्र नौ सय सतहत्तरजनाले यो फारम भर्नुभएको छ र यहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा जानकार हुन सक्नुहुन्छ यो फारम भरेर रेड जोनमा परेका मध्ये उहाँहरूमध्ये जना हुनुहुन्छ यसरी कुल हालसम्म रेड जोनमा पर्ने व्यक्तिहरू चार सय पुग्नु भएको छ सबै रेड जोनमा परेका व्यक्तिहरू सम्भावित संक्रमितहरू हुन सक्नुहुन्छ उहाँहरूलाई इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कार्य भइरहेको छ युआई पेजहरूमा र एप्लिकेसनहरूमा यहाँहरूले नजिकको अस्पतालहरू जहाँ कोभिड नाइन्टिनको उपचार हुन्छ नजिकका प्रयोगशालाहरू जहाँ परीक्षण हुन्छ कोभिड नाइन्टिनको अन्य विवरणहरू विश्व र नेपालका तथ्याङ्कहरू अपडेटहरू र विभिन्न सूचनाहरू जनचेतनामूलक सूचनाहरू यहाँहरूले पढ्न हेर्न र देख्न सुन्न सक्नुहुन्छ आज चारजना टेको अस्पतालबाट डिस्चार्ज हुनुभएको छ डिस्चार्ज हुनेहरूमा तेइस वर्ष महिला सैतिस वर्ष पुरुष पच्चिस वर्ष महिला र सत्ताइस वर्ष पुरुषहरू हुनुहुन्छ उहाँहरू सबै नौ दिनमा सो अस्पतालबाट डिस्चार्ज हुनुभएको हो यसरी कुल डिस्चार्ज हुने व्यक्तिहरूको सङ्ख्या उन्चास पुगेको छ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज पछिल्लो अपडेट अनुसार नयाँ सङ्क्रमितहरू नौजना थपिनु भएको छ जसमा रूपन्देहीमा एकजना सत्ताइस वर्षीय पुरुष जो श्रीलङ्कन गेस्ट हाउस क्वारेन्टाइन लुम्बिनीमा त्यसै गरी झापामा आठजना पुरुषहरू सत्र वर्षिया अठार वर्षिया दुईजना बिस वर्षीय दुईजना र तेइस बाहन्न र पचपन्न वर्षीयघरि आठजना पुरुषहरूको विधिबाट गरिएको परीक्षण पोजिटिभ आएको छ उहाँहरू सबै लक्ष्मीदेवकोटामावि क्वारेन्टाइन कचनकवल झापामा रहनुभएको हो यसरी कुल संक्रमित हुनेको संख्या चार सय त्रिपन्न पुगेको छ जसमध्ये तिन सय त्रियासीजना पुरुष र सत्तरीजना महिला हुनुहुन्छ सबै सङ्क्रमितहरूको उहाँहरू हाल रहेको ठेगानामा हाम्रो एपिडेमिलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङ र अन्य कार्यहरू हुन सुरु गरेको छ हालसम्म संक्रमित जिल्लाको संख्या अडतिस पुगेको छ जसमध्ये प्रदेश र कुल संख्या चार सय त्रिपन्न जसमध्ये प्रदेश नम्बर एकमा चौरासीजना प्रदेश नम्बर दुईमा एक सय छत्तिसजना बागमती प्रदेशमा छब्बिसजना गण्डकी प्रदेशमा चारजना त्यसै गरी प्रदेश नम्बर पाँचमा एक सय सन्तानब्बेजना कर्णाली प्रदेशमा एकजना र सुदूरपश्चिम प्रदेशमा पाँचजना गरी कुल चार सय त्रिपन्नजना हालसम्म संक्रमितको सङ्ख्या रहेको छ एउटा फेरि दुखद खबर रूपन्देहीको मणिग्राम स्थित क्रिमसन अस्पतालको भेन्टिलेटर सहितको उपचारमा रहनुभएका मधाने गाउँपालिकाका एकचालिस वर्षीय पुरुषको आज बिहान नुदन भएको खबर प्राप्त भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक शोकसन्तप्त परिवारप्रति गहिरो सम्वेदना पनि व्यक्त गर्न चाहन्छौँ उहाँ कोभिड नाइन्टिन पोजिटिभ हुनुहुन्थ्यो हामीले यहाँहरूलाई विभिन्न अडियो क्लिपहरूको माध्यमबाट सोधेका प्रश्नहरूको जवाफ दिने गरेकै छौँ यसै सन्दर्भमा आज मैले एउटा प्रश्न लिएको छु जसको उत्तर दिनेछु नमस्कार म पाल्पा जिल्लापुर गाउँबाट रश्मिला श्रेष्ठ बोल्दैछु मेरो प्रश्न क्वारेन्टाइन सम्बन्धी छ र प्रश्न यस प्रकार छ हालै क्वारेन्टाइनमा रहँदा एक व्यक्तिको मृत्यु भएको छ यसरी मृत्यु हुन नदिन क्वारेन्टाइनको व्यवस्था कसरी गर्ने होला धन्यवाद यहाँले क्वारेन्टाइनको बारेमा सोध्नु भएको छ क्वारेन्टाइनमा नेपालगञ्ज बाँकेमा मृत्यु भएको खबरको सायद यो सन्दर्भ हो क्वारेन्टाइनको व्यवस्थापन कसरी गरिन्छ बिरामीहरूलाई सङ्क्रमितहरूलाई उपचारको लागि वा त्यहाँ हुनुपर्ने टेस्टहरू त्यहाँको सबै किसिमको व्यवस्थापन कसरी गर्न सकिन्छ र यस्तो मृत्युहरू र जटिल हुनलाई कसरी जोगाउन सकिन्छ भन्ने आशयको प्रश्न छ त्यसको जवाफमा हामीले क्वारेन्टाइनमा स्वास्थ्यको तर्फबाट अप्नाउनु पर्ने विभिन्न विधिहरू विभिन्न कुराहरू उल्लेख गरेका छौँ यो कुरा हामीले आफ्नो वेब पेजमा पनि राखिसकेका छौँ जस्तै सुरक्षा सामग्रीहरूसहित चिकित्सक र स्वास्थ्य कर्मीहरूको त्यहाँ टोली रहनेको कुरा त्यहाँ एउटा टिम रहने कुरा जसले केस इन्भेस्टिगेसन गर्छ जसले कन्ट्याक्ट ट्रेसिङ गर्छ त्यो टिमसँग समन्वय गर्ने कुरा क्वारेन्टाइनले एम्बुलेन्सको व्यवस्थापन गर्ने कुरा नजिकको स्वास्थ्य संस्था वा एम्बुलेन्स सेवासँग समन्वय गरेर चौविसै घण्टा एम्बुलेन्सहरू राख्ने कुरा अक्सिजन सिलिण्डरहरूको व्यवस्थापन गर्ने कुरा दुई पटक स्वास्थ्य परीक्षण गर्ने कुरा क्वारेन्टाइनमा जानु पूर्व स्वास्थ्य स्थितिको विवरण राख्नुपर्ने कुरा र रा, क्वारेन्टाइनबाट निस्कदै गर्दा पनि स्वास्थ्यको विवरण राख्नुपर्ने कुरा ज्येष्ठ नागरिक गर्भवती महिला किशोर किशोरी बाल बालिका अपाङ्गता भएका व्यक्तिहरू लगायतलाई विशेष किसिमका सेवाहरू विशेष किसिमको व्यवस्था गर्ने कुरा हाइजिन किट फर्स्ट एडको किटहरूको व्यवस्थापन गर्ने कुरा सरसफाइको व्यवस्था मिलाउने क्वारेन्टाइन खाली भए पश्चात डिज इन्फेक्सन गर्ने निसङ्क्रमण गर्ने कुराहरू क्वारेन्टाइनमा सरसफाइ गर्ने त्यहाँबाट निस्कने फोहरलाई मापदण्ड अनुसार व्यवस्थापन गर्ने कुरा भौतिक दूरी कायम राख्ने त्यहाँ रहदासम्म आफ्नो फिजिकल हेल्थ व्यायामहरू गर्ने मनोपरामर्श सम्बन्धी र अन्य स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्ने कुरा र रह त्यहाँ रहदा व्यक्तिगत साम सुरक्षाका सामग्रीहरू मास्क लगायतका कुराहरू प्रयोग गर्ने कुरा समेटेर एउटा कार्यविधि बनेको छ हामीलाई लाग्छ हाम्रा देशभरका क्वारेन्टाइनहरू यही मापदण्ड अनुसार सञ्चालन भएका छन् नभएको भए हुनेछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट क्वारेन्टाइनमा रहँदा त्यहाँ रहेका व्यक्तिहरूको स्वास्थ्यको परीक्षण गर्ने स्वास्थ्य स्थिति बनाइराख्ने कुरालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गम्भीरतापूर्वक लिएको छ र हामीले यस सम्बन्धी निर्देशिकाहरू र सुझावहरू र हामीले गर्ने क्रियाकलापहरू समेत सो क्वारेन्टाइन रहेका स्थलहरूमा र त्यहाँ रहेका अस्पतालहरूसँग समन्वय गरेर गर्ने गरेकै छौँ यसो गर्दा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको थप जटिल पनि नहुने र मृत्यु पनि नहुने हामीलाई विश्वास छ यति भन्दै यो कोविड नाइन्टिनको अहिले दिनानुदिन अलिकति बढ्दै गइरहेको परिप्रेक्ष्यमा क्वारेन्टाइनको व्यवस्थापन अस्पतालहरूको व्यवस्थापन समाचारहरू सम्प्रेषण गर्दा हुनुपर्ने संवेदनशीलता लगायतका विषयहरूमा यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दै आजको यो अपडेट म यही अन्त्य गर्छु नमस्कार